Hello, yes, welcome. स्वागत है यहाँलाई हेलो प्राइममा. यू ऑल आर वाचिङ प्राइम टाइम्स एसडी र हेलो प्राइमको साथमा हामी आइसकेका छौँ. इट्स मी अभिलाषा एन्ड द ब्युटिफुल गोर्जियस आयुषा. यस, फेरि पनि स्वागत छ यहाँहरूलाई हेलो प्राइम हेर्दै हुनुहुन्छ. म आयुषा र अभिलाषाको साथमा र हरेक साझा जसरी आज पनि 5 बजेदेखि 6 बजेसम्म यहाँहरूसँग रमाइलो गफगाफ गर्न एन्ड अफकोर्स टु प्ले गुड नेपाली म्युजिक भिडियोज हामी आइसकेको छौँ. र आज चाहिँ म स्पेसली एकदमै धेरै एक्साइटेड छु बिकज दिस इज वान अफ द फेभरेट थिङ्स फर मी द्याट ह्यापन्स इन हेलो प्राइम. बट म चाहिँ एक्साइटेड हुन्न है यो कुरामा बिकज आइले हाई गर्छ गेट्स रोस्टेड हैन. एनिवे, आज चाहिँ वी आर डुइङ क्विज अन हेलो प्राइम हैन. हामी चाहिँ तपाईलाई सामान्य जनरल नलेज को क्वेशनहरु सोध्ने छौं र तपाईलाई कतिको थाहा छ, के थाहा छ त्यो आन्सर गरिदिनु होला. र हामीले पहिला पनि खेलेको छौं हैन. यसरी एकदमै रमाइलो हुन्छ. मलाई चाहिँ एकदम मन पर्छ हैन बिकज म चाहिँ सानैदेखि यस्तो जनरल नलेज क्विजहरुमा चाहिँ एकदमै एन्थुजियास्टिक, एकदमै इन्ट्रेस्टेड मान्छे हैन. र अभिलाषा चाहिँ भित्रै भित्रै एकदमै नट इन्ट्रेस्टेड हैन, नमन पर्ने, खासै मन पर्दैन मलाई क्विज भनेको चाहिँ. किन हो पहिलेदेखि नै हैन. मेबी बिकज त्यो कुरामा त्यति इन्ट्रेस्ट नभएर नि होला. आइएम नट काइन्ड अफ ट्यालेन्टेड त्यो फिल्डमा पनि होइन. त्यसैले आई गेट स्केयर्ड वेन समवन आस्क्स मी कुनै क्वेसन्सहरू क्या ल यसको आन्सर के हो भन भन्दाखेरि होइन. अनि डर लाग्छ. डर कुन हिसाबले लाग्छ भने ल मलाई यो आउँदैन भन्दाखेरि पनि ला म इम्बेरेस्ड हुने भयो भन्ने तरिकाले डर लाग्छ क्या होइन. तर यु डोन्ट ह्याभ टु वरी आज हाम्रो सोमा चाहिँ होइन बिकज यहाँले गेसेसहरू पाउन सक्नुहुन्छ. गेस गरेर राइटहरू पनि दिनेछ एक्ज्याक्टली राइट. अनि त्यसबाहेक चाहिँ आई थिङ्क लाइफमा चाहिँ हामीले एउटा फर्मुला चाहिँ के लिनुपर्छ भन्दा कहिले पनि केही कुराले पनि आफूलाई इम्बेरेस हुनु नदिने फर्मुला लियो भने चाहिँ मान्छे एकदम निडर हुन्छ भनेर भन्छ कि लाज भनेको गहना पनि हो र आफ्नो शत्रु पनि हो भनिन्छ. अनि त्यही भएर लजाउनु हुँदैन. रङ आन्सर भयो भने के भयो त होइन. It's not लाइफ और डेथ को सवाल तो छैन नि त. एक्ज्याक्टली एक्ज्याक्टली. सो आज चाहिँ म एकदमै प्रिपेयर्ड भएर आएको छु हैन. आई एम होपिङ कि उसले भनेको क्वेशन्सहरुको उत्तर चाहिँ म सकेसम्म दिउँ भनेर हैन. बोल्दैन क्वेशन्सहरु पनि त्यस्तो हार्ड खालको पनि हुँदैन. नट सम हुन्छ नि सब्जेक्ट रिलेटेड त्यस्तो खालको हैन. जस्ट नर्मल ग्रेजुएसन सिम्पल कुनै कुनै सायद उखानटुक्काहरु पनि हुन सक्छ हैन. यहाँले सोचेर गेस गरेर फ्याक्ट आन्सर भन्दाखेरि मिल्न सक्ने पनि हुन सक्छ हैन. सो इट्स अल लाइट हार्टेड हैन. सो पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहिँ यहाँले कल गर्नु होला. हाम्रो 44899629 ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ. कल गरेर यहाँले चाहिँ यो क्विज गेममा आज पार्टिसिपेट हुन सक्नुहुनेछ. र आशा छ कि वी विल ह्याभ अ लट अफ फन भनेर चाहिँ हैन. वी आर गोइङ टु ह्याभ अ लट अफ फन. आइ एम भेरी स्योर हुन्छ नि. म अहिलेदेखि क्ल्याप गर्न थालिसकेँ. सो यु क्यान कल. अनि हामीसँग क्विजको क्वेसनहरू तपाईँको क्वेसन्सहरू छ भने पनि हामीसँग हामीलाई सोध्न सक्नुहुन्छ बिकज अभियसली हामीले मात्र सोध्न पाउने यो एकदम वान वे अफ कम्युनिकेसन चाहिँ वी नेभर लाइक एन्ड द्याट्स वाइ वी टेक इन योर कल्स. र तपाईँहरूले पनि त्यस्तो क्वेसन्सहरू सोध्न सक्नुहुन्छ. अहिलेको लागि भने हामी आजको फर्स्ट म्युजिकल ब्रेकतर्फ लागौँ. Welcome back. That was such a lovely song. एकदमै राम्रो गीत थियो. I hope you guys had a great time watching the song. र yes, हेलो प्राइम हेर्दै हुनुहुन्छ. म आयुषा र अभिलाषाको साथमा. र आज चाहिँ हामी हेलो प्राइममा क्विज खेल्दैछौँ होइन. क्विज गर्दैछौँ जेनरल नेपाली नलेज हुन्छ नि के थाहा छ यहाँहरूलाई भनेर हामी सोध्न जाँदैछौँ होइन. सो लेट्स स्टार्ट विथ आवर फर्स्ट कन्टेस्टेन्ट फर टुडे मिस अभिला शर्मा. अब मलाई कहिले यो कुरा चाहिँ सुन्न मन लाग्दैन किन होला. त्यो क्वेसन सोध्नको लागि अभिला शर्माबाट सुरु गरौँ भन्ने कुरा चाहिँ कहिले मलाई त्यो भइदियो जस्तो लाग्दैन हैन. अलराइट हैन. आई होप यु आर प्रिपेयर्ड हैन. नो आई एम नॉट प्रिपेयर्ड हैन अलिकता पनि. ल ओके. नेपालको कुन हिमाललाई चाहिँ किलर माउन्टेन भनेर चिनिन्छ? किलो माउन्टेन माउन्ट एभरेस्ट. रङ. वान मोर चान्स. वेस्टतिरको वेस्ट ए होइन होइन इस्टकै हो. इस्टकै ओके. इस्टतिरको नेपालको कुन चाहिँ हिमाललाई किलर माउन्टेन भने भने कुन चाहिँ हिमालले धेरैजनालाई हुन्छ नि दुःख दिएको छ होला. त्यसो सोच्नमा जाँदा किन पर्छ होला त. ओके, अहिले चाहिँ अभिलाषाले टाइम पाएको छ सोचेर गेस गरेन. लक आफ्नो ट्राई गर्नको लागि हैन. पर्ना कोही साथी हुनुहुन्छ फोन लाइनमा. उहाँलाई स्वागत गरौँ. हेलो. नमस्कार. गो माफी है पायो चौदंगी दरबार शिवई माँ बार को बो परदेसी माया छाड़ेरा ना जाऊ पारेरा मनमा तो हो बेचार बजारा दुई दिन जिंदगी में लानू के छाड़ा दुई दिन जिंदगी में लानू के छाड़ा। नमस्कार। नमस्कार। को बोलुए कहाँ बात हो? पास्टर को कुमाई बात रामकृष्ण एकल यात्री पास्टर बन्ने मान्छे बोलिरहेको छु। रामकृष्ण जी सो आज चाहिँ हामी क्विज खेल्दैछौं हेलो प्राइममा हैन। यहाँलाई चाहिँ नेपाली सामान्य ज्ञानको प्रश्नहरुको उत्तरहरु चाहिँ कतिको आउँछ जस्तो लाग्छ? प्रश्नको उत्तर त्यति आउँदैन मलाई किनभने अब त्यो हजुरलाई सजिलो लागेको कुरा मलाई अप्ठ्यारो भइरहेको हुन्छ हैन। हजुर हजुर। अनि अब मलाई सजिलो लागिरहेको हजुरलाई अप्ठ्यारो हुन्छ। अब प्रत्येक मानिसहरुको अब मनस्थिति छुटा छुटै हुन्छ। अब कुन क्षेत्रतिर आफूले पढिरहेको हुन्छ हेरिरहेको हुन्छ त्यो कुरा जानिदैन हैन। र पनि प्रयास गर्नु सबैभन्दा ठूलो कुरा हो हैन। सबै जित मात्रै हुँदैन हार पनि हुन्छ हैन। अनि जतिखेर संघर्ष मात्र जिन्दगी हो अनि पटक पटक हारियो भने मात्रै अनि जितिन्छ। त्यसैले गर्दा मलाई एकदम खुशी लाग्छ र खेलिरहेको हुन्छु गेम त कति ठाउँ मिलाउँछु कति ठाउँ मिलाउँदिन तर पनि म प्रयास गर्नेछु। मलाई सोध्नुहोस् न। राइट ओके सो फर्स्ट क्वेशन अभिलाषा सोध्न त अलराइट सो त्यही क्वेशन सोध्न पाइन्छ कि अरु क्वेशन भन्यो पाइन्छ ल अलराइट रामकृष्ण जी सुन्नु न के भयो भने भर्खरै पनि हामी खेल्दै थियौं के यहाँले कल गर्नु भन्दा अगाडि पनि अनि मलाई प्रश्न आएको थियो आयुषाबाट हैन र हजुर म चाहिँ मिलेर यो क्वेशनको उत्तर दिम है त के होला भनेर। प्रश्न चाहिँ कस्तो प्रकारको छ भने नेपालको कुन हिमाललाई किलर माउन्टेनको रूपमा चिनिन्छ भन्ने प्रश्न छ है त। किलर माउन्टेन नेपालको कुन हिमाललाई किलर माउन्टेन भनेर चिनिन्छ? कुन हिमाललाई चाहिँ के माउन्टेन अरे किलर माउन्टेन के अझै एकचोटी भन्दिनु त के माउन्टेन भन्नु किलर किलर के आई एल एल ई आर किलर भन्नाले अब मार्ने खालको एकदम डेन्जरस खतरनाक धेरै कुम्भकर्ण हिमाललाई के होला जस्तो लाग्छ मलाई। कुम्भकर्ण हिमाल हजुर हजुर कुम्भकर्ण हिमाल सरी मैले आई डोन्ट नो करेक्ट मी हैन त मैले सुने जस्तो चाहिँ लागेन मलाई पनि थाहा छैन। कुम्भकर्ण हिमाल चाहिँ कता पर्छ? यहाँको यहाँले भन्नुभयो कुम्भकर्ण हिमाल भनेर यो हिमाल चाहिँ कहाँको हिमाल? कुम्भकर्ण हिमाल त ताप्लेजुङ र पाँचथरको ताप्लेजुङ र संखुवा सभाको सिमानामा पर्छ नि। हजुर ओहो यो त एकदमै निकै नै नयाँ कुरा भयो जस्तो लाग्यो हाम्रो लागि पनि राम्रो लाग्यो नयाँ भयो तर एकदमै त्यसको अरु कुनै नाम छ त यो कुम्भकर्ण हिमालको? कुम्भकर्ण हिमाल त्यसपछि कञ्चनजङ्घा हिमाल हैन। हजुर त्यसपछि अरु कुन कुन हिमाल पो हो? ठीक छ कृष्णजी यहाँले कुम्भकर्ण हिमाल भन्नुभयो यो जवाफ चाहिँ सही होइन हैन तर यहाँलाई अर्को प्रश्न सोधौं कि यहाँ अब डेडिकेसन तर्फ लाग्ने? हुन्छ स्पेशल डेडिकेसन हजुरलाई हजुरको इन्टा परिवारलाई। हजुर धन्यवाद। त्यसैगरी एक दुई जना साथीहरु मनभित्रको साथीहरु सम्झिनु पर्दा काठमाडौँतिर हुने जुना तामाङलाई सम्झिरहेको छु प्रणयजीलाई सम्झिरहेको छु राजजीलाई सम्झिरहेको छु मनिकाजीलाई सम्झिरहेको छु मोरङ र धनकुटाको लक्ष्मीजीलाई धेरै सम्झिरहेको छु बिर्सेको छैन भन्न चाहन्छु। पास्टरतिरको प्यारो भन्दा प्यारो साथी सीता नेमाङलाई एकदमै सम्झिरहेको छु अब बन्ने भिडियो हजुरकै लागि भन्न चाहन्छु। सिम्पलजीलाई धेरै सम्झिरहेको छु फुलमायाजीलाई सम्झिरहेको छु बिर्सेको छैन भन्न चाहन्छु। एकदमै यतैतिरको साथीहरू पलिना सुनिता सन्तोष विकेन्द्र वीरेन्द्र युनिका त्यसैगरी साधना सुनसेवा जसले प्रोग्राम सुनेर बस्नु भएको छ हेरेर बस्नु भएको छ उहाँहरू पनि सबैजनालाई स्पेसल डेडिकेसन गर्दै हजुरबाट छुट्यो। टेक केयर बाइ बाइ। कुम्भकर्ण हिमाल भन्नुभयो मैले चाहिँ अहिलेसम्म सुनेको थिएन नाम हैन मैले पनि सुनेको थिएन पहिलो पटक सुन्नमा आयो हैन सो यो करेक्ट हो कि रङ हो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भएन अलिकति रिसर्च नै गर्नुपर्छ नाम त आन्सर त मलाई थाहा छ अनि आन्सर चाहिँ करेक्ट भएन न मतलब हिमालको लाइक प्रेजेन्स हैन यो छ कि छैन भन्ने कुरा चाहिँ अलिकति कन्फ्युज भयौँ हामी पनि हैन यदि यहाँलाई यो प्रश्नको उत्तर थाहा छ भने चाहिँ कह गर्नु होला है एकदमै हामी एक्साइटेड छौँ यहाँको लागि प्राइज चाहिँ हाम्रो सङ डेडिकेसन हुनेछ यहाँको लागि प्राइज भनेको धेरै धेरै माया त्योभन्दा ठुलो कुरा के छ र संसारमा माया भन्दा ठुलो कुरा के छ र हैन एक्ज्याक्टली अभिलाषा तिमीलाई आन्सर गर्नको लागि हेल्प गर्न चाहिँ म अब हिन्ट दिन्छु है त ल राइट ल सो एक्साइटेड है त यो माउन्टेनको नाम चाहिँ एमबाट आउँछ एम मनास्लु वाउ 1 point to Avilasha. Congratulations. Thank you. धेरै धेरै माया हैन होली यो कुरा चाहिँ मैले पहिले पाएको थिएँ माया आयुषाको हैन तर अहिले अझ डबल हुन गयो सो म एकदमै एक्साइटेड छु अहिले मेरो मनोबल बढ्दै छ अर्को क्वेशनको उत्तर दिनको लागि है सो हामी चाहिँ एकदमै एक्साइटेड छौँ यो कुरामा क्विजमा सो यहाँ चाहिँ कति एक्साइटेड हुनुहुन्छ कल गर्नु होला अहिलेको लागि चाहिँ हामी गीततर्फ जाँदै छौँ त्यसपछि हामी फेरि पनि कन्टिन्यू गर्नको लागि फर्केर आउनेछौँ Welcome back. That was one of my favorite songs. And it's so राम्रो गीत छ र यो नयाँ बनेको रिमेक पनि उत्तिकै राम्रो बनाएको छ हैन सृष्टि श्रेष्ठ plus everybody everything about the song is so nice. I really love this song. I hope you guys had a great time watching the song. Yes. Yes. अब पनि great time हुने बेला भइसकेको छ म आफ्नो एक्साइटमेन्ट कन्टेन गर्न सकिरहेको छैन आज यस सो यो एक्साइटमेन्ट चाहिँ के कारणले छ भनेर भर्खरै आएर यसो सोच्दै हुनुहुन्छ भने चाहिँ हामी क्विज गेम खेलिरहेको छ आजको लागि हैन जस्तै जनरल कुराहरू जुन छ इन्ट्रेस्टिङ फ्याक्ट्सहरू नेपालको बारेमा वर्ल्डको बारेमा जे पनि हुन सक्छ हैन यहाँलाई थाहा भएको बिकज वर्ल्डको बारेमा थाहा पाउनुको लागि त सबैभन्दा ठुलो कुरा र सबैभन्दा भाग्यशाली कुरै भन्न जानुपर्छ हैन कोही कल आइसक्नु भएको छ सो उहाँसँग कुराकानी गरौँ है त हेलो हेलो नमस्ते के छ नमस्कार प्रणय जी बोल्नु भयो हजुर हजुर एकदम वाओ आज त सुरुमै फोन गर्नु भयो त अब के सुरुमा सेकेन्डमा होला हजुर अनि रामचन्द्र एकलव्यले फोन गर्नु भएको थियो हैन अगाडि हजुर म सेकेन्डमा परे नि त फर्स्टमा त होइन होला ओके अलराइट सो प्रणय जी सुन्नु न यहाँको आवाज अलिकति सुनिएन जस्तो लाग्यो मैले चाहिँ हैन हेलो सुनिरहेछु म हजुर ठीक छ अहिले ठीक छ थ्यांक यू अनि हजुर हजुर प्रणय जी आज चाहिँ हामी जनरल नलेजको क्विजहरू खेल्दै छौं हैन यहाँ त पक्कै पनि एकदमै इन्फर्म्ड एकदमै स्मार्ट हुनुहुन्छ आजको गेम चाहिँ तपाईकै लागि जस्तो पनि हो एकदमै सो रेडी हुनुहुन्छ त क्वेशनको लागि अब हेरौं ट्राई गरौं अब हेरौं अब सजिलो पर्यो नि अनि सजिलो हुन्छ गाह्रो भयो नि सोध्नु पर्ने हुन्छ धेरै हैन अहा ठिकै छ कोही कोही त किताब पल्टाउने पनि हुन्छ नि हैन म त त्यस्तो गर्दिन है टाइम लस हुन्छ प्रणयजी ले त्यस्तो आवश्यक नै पर्दैन तपाईलाई त पक्कै पनि सबै थाहा छ भन्ने हामीलाई पूरा विश्वास छ हजुर दिमागमा भएको कुरा भनिहाल्ने हो म त छ्याट्टै हैन अब त्यो किताब पल्टाउने बानी छैन मेरो त्यो ल यहाँलाई आजको पहिलो प्रश्न सोधौं त हजुर सोध्नुस् त संसारको सबैभन्दा महँगो मसाला भनेर चाहिँ कुन मसालालाई मानिन्छ मसाला भन्दा मसाला त्यो तरकारीमा बनाउने तरकारी जे हो नि मसाला बस ए ओके के त्यो अर्को पनि हुन्छ नि मसाला सिमेन्टको मसाला हैन अब कुन मसाला भनेको हो मसाला भनेको खाने एडिबल मतलब सबैभन्दा व्हिच इज द मोस्ट एक्सपेन्सिभ स्पाइसेस इन द वर्ल्ड ए खाने मसाला हजुर सबभन्दा महँगो हजुर के महँगो हुन्छ अहिले त सस्तो त के सस्तो छ र सबै महँगै छ हैन सही त्यो पनि ठिक कुरा गर्नुभयो है त सबैभन्दा महँगो चाहिँ नि कुन छ अब त्यसमध्ये हैन सबभन्दा सगरमाथा हैन हजुर सगरमाथा जस्तै अब अलि धेरै भन्नु न हाइट भएको भनेर चाहिँ महँगो हुनु पर्यो त्यो भनेको त अब के छ अब मैले अस्ति किन्दाखेरि त अब काजु हो काजु हैन त्यो त ड्राई फ्रुट भयो नि मसाला होइन नि त त्यो मसाला भनेको हामीले थोरै मात्रामा खानामा हाल्ने कुरा हैन ठिकै छ यो क्वेशन तपाईले पास गर्नु भयो अर्को क्वेशन सोधौं हजुर अर्को सोध्नुस् त पास गरे अब अर्को आउँछ कि अलराइट सो मैले चाहिँ हैन एकदमै यहाँलाई गाउँ खाने कथा सोधौं कि जस्तो लाग्यो यहाँ कतिको राम्रो हुनुहुन्छ गाउँ खाने कथाहरू बुझ्न कतिको सक्नुहुन्छ कथामा अलि ठिक ठिकै छु म अहिले अब त्यस्तो अब एकदम हाम्रो टुका उखानहरु यताउति अब धेरै हेरिदैन अलिअलि हेरिन्छ त्यही भएर ठिकै। अलराइट ठीक छ केही पनि छैन हैन म एकदमै सजिलो नै सोध्ने छु यहाँलाई। सो त्यसकै गाह्रो आइ पर्छ के सजिलो सजिलोमा त्यही भएर अनि अह ल ठीक छ एकदमै सजिलो। सायद यहाँले लाइफमा यस्तो यदि गेम खेल्नु भएको छ भने यो प्रश्न चाहिँ सायद यहाँको एक न एक टाइम आएको नै होला सुनि पनि रहेको प्रश्न नै हो यो हैन। हजुर हजुर हिड्दै छ पाइला मेटिदै छ के हो? हिड्दै छ पाइला मेटिदै छ हिड्दै छ पाइला मेटिदै पनि छ के हो? हिड्दै छ पाइला मेटिदै छ भनेपछि ल के होला त प्रणय जी यसो सोच्नु त। हिड्दै छ पाइला चाहिँ मेटिदै छ हिँड्ने त खुट्टाले हो अब खुट्टाको त पाइलाले त मेट्छ होइन। अब यहाँ अलिकति म हिँड दिन्छु है त सजिलो बनाउनको लागि। सो हिँड्दै छ भन्नाले अब मान्छे हिँडेको हुन पनि सक्छ गाडी हिँडेको पनि भन्छौँ हामी होइन। अब त्यो हिँडेको भन्दा ठ्याक्कै पाइलाले हिँडेको जस्तो त होइन गुडेको तरिकाले हिँडेको पनि भन्छ अब जे पनि एउटा कुराहरू हुनसक्छ। सो हिँड्दै पनि छ छाया छाया पनि अलिकता मिलेन कि मिले मिले पो हो कि नमिले हो त होइन तर यसको प्रश्नको उत्तर चाहिँ अर्कै नै छ है त प्रणयजी। सूर्य सूर्य चाहिँ कसरी नि अब सूर्य हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि अगाडि पछाडि हुन्छ नि त्यही भएर। ए होइन यस्तो खतरा खतरा लजिक लगाइरहनु भएको छ नि प्रणयजीले हैन यस्तो स्मार्ट अनि हुन सक्छ मेरो विचारमा या खुट्टा या छाया हुन सक्छ खुट्टा या छाया। अलराइट सो त्यो छाया चाहिँ अलिकति मिल्न गएको जस्तो पनि हो होइन तर ठ्याक्कै यो प्रश्नको उत्तर चाहिँ त्यही नै होइन प्रणयजी। सो अर्को पनि एउटा हिन्ट दिँदाखेरि चाहिँ कसरी दिउँ त अब अर्को हिँड्दै हुँदै यहाँले भन्नुहुन्छ जस्तो लाग्यो होइन। ल ठिकै छ प्रणयजी हजुर पोखरामा सब पोखरामा मान्छे घुम्न गयो भने सबैभन्दा सुरुमा गर्ने कुरा के होला त? ए पोखरामा सुरुमा गर्ने पोखरामा घुम्न गयो भने मान्छेले सबैभन्दा सुरुमा अथवा एक न एकचोटि चाहिँ गरेरै आउँछ त्यो कुरा के हो त? ल भन्नु त। अनि उत्तर के भयो त? एकदमै एउटा त मिलाउनु भयो अब अर्को पनि सोच्यो त लास्ट चान्स तपाईँलाई है। यो एकदमै इजी क्वेसन छ है। काठमाडौँदेखि पोखरा जाने हाइवेको नाम के हो? ए यो त एकदम सजिलो छ हाम्रो राजाको नामले छ। हजुर हाम्रो राजाको नामले करण गरेको राजाको नामले छ हैन। हजुर हजुर भन्नुस् न त। पृथ्वी राजमार्ग भन्ने ए पृथ्वी नारायण शाह भन्नु। हजुर हजुर त्यो त एकदम उ बताइदियो कि अब त्यो भन्दाखेरि उहाँले बुझ्नु भएको छ कि छैन भनेर बताइदियो। एकदमै ठीक उत्तर दिनु भयो। थ्यांक यू सो मच प्रणय जी यहाँसँग गफ गर्न कुरा गर्न जहिले एकदम रमाइलो हुन्छ। गीत गाउन सक्छु? एकदम गाउनुस् न एउटा सानो गीत गाउँछ हजुरको भाइ है। हस् ल। टाढा भए पनि मेरो माया गाडा छ नि ठुला छैन प्रिय काइमानी रहुलानी आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ छाड्ने त हैनौ बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। एकजना शिक्षकले भनेछ होइन तिमी ठुलो भएर के गर्छौ भनेछ है। अनि रामले भनेछ बिए भनेछ होइन। अनि शिक्षकले होइन मेरो मतलब तिमी ठुलो भएर के बन्छौ भनेको। अनि रामले भनेछ दुला भन्छ है। अनि शिक्षकले फेरि सोधेछ अरे मेरो मतलब तिमी ठुलो भएर के हासिल गर्न चाहन्छौ भनेको के भन्छ है। राम भन्छ होइन दुलै भन्छ है। अनि शिक्षकले ओह ओह भन्छ हैन। मेरो मतलब तिमी ठुलो भएर आफ्नो बाउ आमाको लागि के दिन चाहन्छौ भन्छ हैन। अनि राम भन्छ नाति भन्छ कि वाओ अरे यो एकदमै सो यो अहिलेको जमानाको कुरा जस्तै भयो। हजुर हजुर मैले यो फिटकुरा बनाए के अब के आफै बोल्न लाग्यो। हजुर हजुर यसो विचार गर्दै थिए हैन हेर्दै थिए अनि टिभी पनि हेर्दै थिए अनि एउटा सुकिरा बनाएर हजुरका पेश गरौँ कि भनेर हैन। हजुर र ठीक छ प्रणयजी थ्यांक यू सो मच कल गर्दै गर्नु होला। अब बाइ बाइ बाइ। Well, Pranayji, you are so I think it's best I rest and questions are prepared so that you call we can ask you more of general knowledge questions. So call गर्नुहोस् आफ्नो phone बाट landline बाट अथवा Viber बाट हामीलाई कल गर्न सक्नुहुन्छ। फोन गर्ने नम्बर्सहरु स्क्रिनमा डिस्प्ले भइरहेका छन् कल गर्नु होला। We are playing quiz आज चाहिँ हामी सामान्य ज्ञानको प्रश्नहरु सोध्दै छौं यहाँलाई हैन। We will be right back, don't go away. Welcome back. Well, yeah, short commercial break pachi hami feri pani farkera aisakeka chhau. Hello Prime ma you all are watching Prime Times SD ra aaj ni ke nai ramailo episode huna gairaheko chha. We are hoping haina kinaki hami quiz kheliraheko chhau general kura haruko barema fun and interesting kura haruko barema pani ra dhire jana call aisaknu bhayo wahalai pani prashna sodhari wahalai dhire jana le uttar pani dinu bhayo haina. So ekdamai light hearted questions haru raheko chha yaha. Yadi yaha pani interested hununcha game ma participate hunuka lagi bhane chai call garnu hola 448996 हाम्रो ल्यान्डलाइन नम्बर र साथै भाइबर नम्बर 9808080392 रहेको छ। यस कल गर्नुहोस् र तपाईले पनि यदि केही तपाई पनि अब त्यस्तो प्रश्नहरु हामीलाई सोध्न चाहनुहुन्छ भने वी आर ह्यापी टु आन्सर हैन। हामी पनि सामान्य ज्ञानको क्विज तपाईसँग खेल्न रेडी छौं हैन। सो अभिलाषा सोधन त अब अभिलाषाको सोध्दै। यस अब मेरो पाली है त अघि आइशाले सोधे थिए सो अब मेरो पाली हैन। सो त्यस्तो कुन गेम थियो हैन त्यस्तो कुन स्पोर्ट्स थियो जुन चन्द्रमामा गएर खेलिएको थियो। चन्द्रमामा गएर खेलिएको चन्द्रमामा हेर अहिलेसम्म प्राय जस्तो सबै व्हाइट पिपलहरु गएको छ र व्हाइट पिपलहरुले एकदम एन्थुजियास्टिक भएर खेल्ने गेम भनेको चाहिँ फुटबल बास्केटबल गल्फ त्यस्तै हो हैन। सो आई थिंक के हुन सक्छ त ल सो आन्सर के हुन सक्छ। फुटबल खेल्न त टिम सिम चाहिन्छ हैन गल्फ नै होला नि हैन। Yay! Oh my God, I'm so smart. एकदमै सो आन्सर भने हाम्रो आइशाले हैन। सो म चाहिँ एकदमै एक्साइटेड थिएँ उले नभनेको हजुरहरुलाई सोध्दै भनेर उले भनिहाल्यो। मैले मलाई थाहा छैन भन्नु रहेछ है। ठीकै छ। We have so many more questions for you र यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते नेपाल। नमस्ते को बोल्नु भएको कहाँबाट? मता सिंहले खाल्टे बता डर लागी मगर श्याम जी के छ हाल खबर? एकदम ठिकै छ अनि। सो सब ठीक ठाक छ श्याम जी को? हां एकदम सबै ठिकै छ अनि। सो श्याम जी सुने न हामी आज चाहिँ कार्यक्रममा हैन यो क्विज को गेम खेल्दै छौं जस्तै हामीले सामतिनो लास्ट टाइम पनि खेलेको थियो म यहाँले दशैं कहिले मनाइन्थ्यो भन्दा जेठमा भन्नु भएको। सो श्याम जी यसपाली पनि रेडी हुनुहुन्छ क्वेशनको लागि प्रश्नको लागि चाहिँ? ए भनेपछि मैले भनेको हजुरको उसमा माइन्डमा के भएर बसेर छ नि। अनि उदेन त त्यस्तो आइकनिक आन्सर दिनु भयो त तपाईले एकदमै। सो आज चाहिँ यसपाली पनि निकै रमाइलो हुन्छ यहाँसँग क्विज गेम खेल्नको लागि भनेर हैन। सो यहाँ चाहिँ आज त्यस्तो सामान्य ज्ञान प्रति के पनि आउँदैन के त्यस्तो अनि ठीकै छ ट्राई गर्नुस् न अनि मिल्न पनि सक्छ एकदम सजिलो क्वेशन्स सोध्दैछौं। सजिलो क्वेशन ट्राई गर्छौं साथै यहाँले हामी हिन्टहरु पनि दिन्छौं हैन। प्रश्नको उत्तर दिनु भयो पनि ठीक छ दिनु भएन भने पनि ठीकै छ हामी त्यो क्वेशन पास अन गरेर आइशालाई सोध्ने छौं हैन। ओके म क्वेशन रेडी गर्छु ठीकै छ तिमी सोध न त। अलराइट सो ओके श्याम जी लाई चाहिँ कुन प्रश्न सोधौं भनि नि एकदमै सजिलो सजिलो त के भनौं हुन त अघि भर्खरै एउटा कलरले भन्नुभएको थियो कि हामीलाई सजिलो लाग्ने प्रश्नहरू अरूलाई गाह्रो लाग्न सक्छ भनेर हैन। सो यहाँलाई चाहिँ कस्तो लाग्छ थाहा भएन। सो प्रश्नको प्रकार चाहिँ कस्तो छ भने गाउँ खाने कथा छ है त। प्रश्न चाहिँ के छ भने एउटा मान्छेको 6 वटा औंला थियो रे एउटा मान्छेको 6 वटा औंला थियो रे अनि उसलाई सबैले अकबर भनेर बोलाउँथेन रे हैन। अब यस पछाडीको कारण चाहिँ के होला त मान्छेले उलाई अकबर भनेर बोलाउनुका लागि? श्याम जी अलिकता ट्राई गर्नु न श्याम जी अलिकता के हुन सक्छ होला भनेर यसो सोच्दाखेरि के होला त रङ भए पनि केही छैन एक दुईवटा हुन्छ नि ट्रायलहरु पाउनु हुन्छ यहाँले दुई तीन चोटी रङ भन्दाखेरि पनि केही पनि छैन हैन अब खै मलाई के भने हैन नवन होला पास पास ल अर्को क्वेशन सोध्छ है त ठिक छ नसोध्नु भयो सो एकदम सजिलो के यो एउटा लास्ट सोध्न दिनुस् हैन नसोध्नु होला के त्यस्तो दिमागै घुमाउन सकेन हामी दिमागै घुमाउन हैन एकदम सजिलो के एकदमै सजिलो एउटा लास्ट हैन नसोध्नु होला म अब कुनै टाइम नेक्स्ट टाइम हुन्छ अब एकदम होमवर्क गरेर आउनु पर्ला नि त्यसपछि होमवर्क गरेर ल ठीक छ ठिकै छ हामीले केही छैन हैन यहाँले माया गरेर क गर्नु हुन्छ हाम्रो लागि त्यो नै सबैभन्दा ठुलो कुरा हो अर्को पाली चाहिँ खेल्न पर्छ है त यहाँसँग अनि हाम्रो अभिला सदीले हेर्नु भयो त नि भिडियो उहाँले त्यही सोध्न मात्रै फोन गर्नु हाम्रो क्विजमा उहाँले के इन्ट्रेस्ट छैन श्यामजी श्यामजी श्यामजीले जुन दिन भन्नुभएको थियो त्यही दिन मैले गएर हेर्नको लागि चाहिँ ट्राई गरेँ श्यामजी होइन तर मैले अनफोर्चुनेटली यहाँको मेसेज नै भेटिनँ सो यहाँले यहाँ हामी सायद फ्रेन्ड छैनौँ जस्तो लाग्यो मेसेज रिक्वेस्टमा गएर बसेको हुनसक्छ होला यहाँको नाम टाइप गरेर पठाएर अनि भिडियो पठाइदिहाले के त्यस्तो हाम्रो फ्रेन्ड छैन ए त्यसो भए मेसेज रिक्वेस्टमा चाहिँ गएर बसेको होला नि त है श्यामजी हजुर हजुर ए मैले चाहिँ मेसेजमै खोजेको मैले भेटिनँ के अनि म त श्यामजीले अर्कै फेसबुकमा पठाउनु भएछ कि जस्तो लागेको फेरि कम्प्लिट पुरा नाम पनि मैले राम्रोसँग टाइप गर्नै जानिनँ होइन अर्कै नामले पनि हुन सक्थ्यो हजुर फेसबुकमा मैले ट्राई गरेँ तर मैले भेटिनँ डर लागि म सानै छ ए ल आज चाहिँ म गएर मेसेज रिक्वेस्टमा हेर्छु है त हस् हुन्छ ल हुन्छ श्यामजी कल गरिदिनु भयो धन्यवाद बाइ हस् नमस्ते बाइ अभिलाषाको फेसबुकमा यति धेरै मेसेजहरु छ कि उसले सर्च गर्दा पनि भेट्दैन हैन उसको फ्यान फलोइङ्स उसको फ्यान्सहरु यति धेरै हजारौं हजार लाखौं लाख मेसेज रिक्वेस्ट उसको इनबक्समा आएर थुप्रिरहेको होला उसले कसरी भेट्छ हैन अनि यो बिल्ला हो कि कम्प्लिमेन्ट हो म उसको कुरा कहिले बुझ्न सक्दिनँ यो कुरामा हैन तर आई टेक इट एज अ कम्प्लिमेन्ट हैन तर हैन मैले चाहिँ मेसेजमै सर्च गर्दा पनि भेटिदिन हैन फ्याक्टै कुरा गरेको प्लस साथै मैले फेसबुकमा हुन्छ नि फ्रेन्ड्सहरु सर्च गर्छ त्यसमा जाँदा नि मैले ट्राई खोज्दिन भेटिनँ हैन त्यही भएर बट द्याट्स ओके म फेरि पनि खोज्नेवाला नै छु तर आज चाहिँ हामी एकदमै फन सो भइरहेको छ किनकिन जताबाट कुरा पनि रमाइलो मात्रै निस्किरहेको छ हैन देयर इज नो स्याड थिङ सो यो लकडाउनको समयमा धेरैजना चाहिँ स्ट्रेस्ड पनि भइरहनु भएको होला हैन सो यो साँझको टाइममा 5 to 6 भनेको हामी जसले इन्टरटेनमेन्ट सो लिएर आउने गर्छौँ आज चाहिँ स्पेसली अझै बढी इन्टरटेनमेन्ट लिएर आएका छौँ क्विजको क्वेसन्सहरू लिएर आएका छौँ हैन एकदमै लाइट हार्टेड र यहाँले डराउनु पर्दैन यदि रङ भयो भने जानेन भने के भयो भनेर चाहिँ हैन आई एम अल्सो वान अफ देम उसको आन्सर म कहिले पनि धेरै राम्रोसँग करेक्ट गरेर रिप्लाई नै दिन पाएको हुँदैन त्यही पनि मजाले एक्साइटेड हुन्छु यो गेम खेल्नको लागि बिकज इट्स अल अबाउट फन लास्टमा गएर चाहिँ हैन राइट एक्ज्याक्टली लास्टमा भनेको आफूले मिस्टेक गर्दाखेरि पनि हाँस्न सक्नु भनेको ठुलो कुरा हो नि हैन एक्ज्याक्टली एनीवे यस विथ दिस हामी अर्को पनि म्युजिकल ब्रेक तर्फ लाग्ने बेला भइसकेको छ तर तपाईहरु कतै नजानु होला वी विल बी राइट ब्याक Welcome back. That was one lovely song, eh? We hope you guys had a great time watching the song. We definitely did, you know. एकदमै सो एकदमै रमाइलो भयो जस्तो लाग्यो आजको कार्यक्रम चाहिँ धेरै रमाइलो प्रश्नहरु क्वेशन्सहरु पनि हामीले ल्यायौं र धेरैजनाले ट्राई पनि गर्नुभयो हैन र निकै रमाइलो भयो फन टाइपको आज एन्टरटेनमेन्ट सो रह्यो जस्तो लाग्यो हैन आइशालाई पनि सोधे उसले पनि मलाई सोध्यो हैन तर सायद यस्तो गेमको लागि चाहिँ 1 आवर चाहिँ एकदमै थोरै टाइम जस्तो लाग्यो टाइम बितेको थाहा नै हुँदैन तर obviously we had a lot of fun हैन तपाईहरुले पनि पक्कै रमाइलो गर्नुभयो होला हामीलाई यस्तै गरी कल गरेर हेरेर साथ दिदै गर्नु होला र आजको लागि पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो टाइम सकिसकेको छ हैन तर तपाईहरु कतै नजानु होला बिकज प्राइम टाइम्स एचडी इज अलवेज राइट हियर फर मोर इन्फर्मेसन एन्ड एन्टरटेनमेन्ट सो अनटिल वी मीट अगेन बाइ